मन राखिदिने कलाकारहरु त्यो त एउटा स्वाभाविक प्रक्रिया नै हो तर गीत ध्यान दिएर सुन्नेहरुले चाहिँ आत्मैदेखि नै गीतले एक किसिमको हाम्रो सामाजिक जे अहिले समाजमा घटिरहेको छ हामीले आफ्नै छोराछोरीको भविष्य उज्जवल भविष्यको लागि जसलाई हामीबाट टाढा पठाएका छौँ तिनै छोराछोरीहरूसँग सदाका लागि बिछोडिएर बस्नुपर्ने बाबुआमाहरूका पीडा अभिभावक बिन छोराछोरी त जहिले पनि टुक्रा हुन्छन् तर छोराछोरीले गर्दा बाबुआमा वृद्ध अवस्थामा अत्यन्तै अनाथ टुहुरो महसुस हुँदाखेरि त्यो बाबुआमाको आत्मादेखि आउने कुराहरूलाई हामीले गीत हुनेका छौँ तसर्थ आत्मैदेखि गीत सुन्नेले त्यो हरेकका जीवनमा जीवनको उत्तरार्धमा गएर पर्न सक्ने र त्यो सन्तान मोहले अत्यन्तै छटपटिएका आकुल व्याकुल बाबा आमाको पीडा हो त्यो जो कोहीलाई पनि मनपर्छ खैर अब चल्तीका गीतहरू जस्तो त्यति चर्चामा रहला नरहला तर राम्रो गीत निश्चित रूपमा अलिकति लामो आयु चाहिँ अवश्य हुन्छ र हामीले यसलाई दीर्घकालीन बनाउने सोच गरेका छौँ एकदम दुई चार दिन सडक भडक होस् त्यसपछि फेरि कता कता नहोस् भन्ने हेतुले बनाएको गीत हो त्यसले गर्दा यो अलि बिस्तारै सुन् अत्यन्तै ध्यान दिएर सुन्नुपर्ने गीत भएको हुनाले समय लाग्ला तर सबैले मन पर्नु भन्छ अथवा पार्नुभएको कुरा चाहिँ हामीले आभास गऱ्यौँ आज चाहिँ सम्झनाजीको प्रतिक्रिया अब यहाँ आउने सबैजना दाईहरू दिदीहरू सबै अग्रजहरूले राम्रो गाउनु भएको छ राम्रो ट्युबोक छ भन्नुभएको छ हामी खुसी छौँ है अब म अहिलेसम्म यति श्लोक गीतहरू त्यति धेरै थिएन मेरो र पहिलोचोटि आदरणीय दाई रमेश सिंहजी दाईसँग जोडिएर सुरेश दाईसँग जोडेर यो गीतहरू हामीले ल्याएका छौँ एकदम भाग्यवानी खानेको छु राम्रो प्रतिक्रियाहरू दिइरहनु भएको छ जस्तो तपाईँ आफै पनि प्रस्तुतकर्ताको रूपमा जोडिनु भएको छ होइन पृथ्वी इन्टरटेन्मेन्टले गरेको यो आयोजना पनि हो यहाँ धेरै कलाकारहरूको जमघट भएको थियो पछिल्लो पटक त्यसरी विमोचन गीत हुँदैन गीत विमोचन भइहाल्यो भने पनि पत्रकारहरूलाई बोलाएर एकदमै भयङ्कर रूपमा गरिन्न यो चाहिँ एकदमै तपाईँहरूले ठुलो कार्यक्रमको आयोजना गर्नुभयो र फिक्स छिटो प्रचार प्रसार पनि भएन एक्कासी गीत आउने भएपछि मात्र यो सस्पेन्डमा राखेर कार्यक्रम राख्नु भएको थियो कारण पनि बताइदिनु छैन तर पहिला थिएन पृथ्वी इन्टरटेन्मेन्टको ब्यानरमा बनेका गीतहरू प्रायः चाहिँ अलिकति आशावादी गीतहरू चाहिँ यो यो श्रेय चाहिँ यो देन चाहिँ पृथ्वी थकाली दाईलाई दिन्छ हामी भए चाहिँ हामीले यो आङ्कलन गरेर यो यो यसरी गर्न सक्ने सक्दैन थियौँ उहाँकै देन हो उहाँले चाहिँ राम्रा गीतहरूलाई राम्रो जमघटको बिचमा चाहिँ गरौँ भनेर तर हाम्रो नेचरले पनि के भने पहिल्यै कराइरहनु भन्दा अब यो दर्शक श्रोतालाई नै छोडौँ यसको प्रतिक्रियाहरू भन्ने हो हामीले हाम्रो सिर्जना राम्रो मान्नु स्वाभाविक हुन्छ तर अरू श्रोताको नजरमा कस्तो बन्छ भन्ने कुरा चाहिँ उहाँहरूले भनेको राम्रो हुन्छ त्यसले गर्दा हामी धेरै बोलिएन अगाडि धेरै कुरा गरिएन अब आजदेखि त युट्युबमा छ अब उहाँहरूले सुन्नुहुन्छ हरेकलाई अब स्वतन्त्र अबको अब यो गीत त दर्शक श्रोताको भयो नि त अब उहाँहरूले दिएको प्रतिक्रियामा हामी चाहिँ हामीलाई स्वीकार्य हुन्छ राम्रो नराम्रो ताली गाली सबै जस्तै श्री सरले यो कलाकारको अलिकति छनौट र यो समीकरण हेर्दाखेरि पनि तपाईँ अलिकति मध्य अवस्थाको एउटा समय कालखण्डको एउटा कलाकार हुनुहुन्छ जस्तै अग्रज रमेशजीले अझै अगाडिको समयको एउटा सर्जक हुनुहुन्छ त्यो सम्झना बहिनी अहिले देव कमर आर्टिस्टमा पनि असाध्यै राम्रो लोकप्रियता हासिल गर्दै गरेको अवस्थाको एउटा गायिका हुनुहुन्छ यो खालको समीकरण र यो खालको समायोजन चाहिँ तपाईँले कसरी छनौट गर्नुभयो यसरी बनाउँछु भन्नुभयो कि संयोगले यो खालको टिम बन्न पुग्यो यो यसको पनि एउटा आफ्नै एउटा इतिहास छ र मभन्दा अग्रज भएर पनि मैले आफ्नो समकालीन जस्तै एउटा अभिभावकत्व पनि र साथीत्व पनि पाएँ मैले सधैँ रमेश दाईबाट र मैले सधैँ आफ्नो गीतहरू आफै बनाउने गाउने थोरै गीतहरू गाउने अब गत सालदेखि चाहिँ होइन धेरै साथीहरूले के भन्नुभयो अग्रजहरूले पनि के भन्नुभयो भने तपाईँको आवाज चाहिँ कहिलेकाहीँ अरूको सिर्जनामा पनि राम्रो हुन्छ कि कहिलेकाहीँ चाहिँ केही गीतहरू अरूको सिर्जना पनि गर्ने गरौँ भनिसकेपछि गत साल वैशाख एक गतेबाट मैले पहिलोपटक यसरी अलिकति सर्जकहरूसँग काम बाँडिएर काम गर्ने अथवा एउटा सहकार्यमा काम गर्ने बानी बसाले चाँचर त्यति बेलाको प्रस्तुति थियो त्यति बेला रिता रमेश दाजु र म मिलेर गऱ्यौँ यसभन्दा अहिले यो गीतको सन्दर्भमा चाहिँ मैले अघि पनि भने विमोचन कार्यक्रममा 3 वर्ष अगाडि हामी एउटा होटेलमा प्रतिष्ठानको कार्यक्रम हुँदै गर्दा अञ्चल गण्डकी अञ्चल अधिवेशन हुँदै गर्दा दाई दाईले मलाई सुनाउनु भएको यस्तो गीत बनाएको छु त्यो पहिलो पटक दाईले सुनाउने बित्तिकै मेरो भन्छ नि झरन्न हान्ने भन्छ नि मुटुमा हान्छ नि दाई म यो गीत जुनसुकै हालतले पनि म गर्छु म यो पहिला यसको लय बनाउनुपट्टि लाग्छु भनेर म 2-4 महिना त लय बनाउनेपट्टि लाएँ त्यसभन्दा पछाडि काम गर्दै जाँदा दाई र मेरो चाहिँ त्यति बेलै चाहिँ मिलिसकेको थियो दाईले पनि मलाई माया गर्ने मन पराउने मलाई हौसला दिने म पनि दाईको वास्तविक भन्नु छ नि यो क्षेत्रमा सबैभन्दा बढी कसैबाट म प्रभावित छु भने रमेश बिजीबाट प्रभावित छु यो सौभाग्य प्राप्त गरेँ त्यसपछि लामो समय चाहिँ गायिकाको राख्ने भन्ने विषयमा चाहिँ अब एकदमै ठुलो चाहिँ समय गयो
धेरै कुराहरू आए धेरैले सहकार्य गर्न खोज्दा नै अप्ठ्यारो भयो रमेश दाईलाई पनि कतिपयले होइन त्यो गीतमा चाहिँ हजुरले लेखेका गीतमा चाहिँ यो गायिकालाई राख्दा राम्रो हुन्छ भन्ने कुरा है म आफैसँग पनि धेरैले त्यस्तो गरिसकेपछि लास्टमा हामीले के डिसिजन गऱ्यौँ भने हामी दुई पुस्ताका जसरी जोडियौँ अब एउटा नयाँ पुस्तालाई स्थान दिनुपर्छ यो स्थापित भइसकेर एकदमै अगाडि बढिसकेका भन्दा पनि नयाँ पुस्तामा फेरि सम्झनाले मलाई सधैँ सम्मान पनि गर्ने मसँग गीत गर्ने चाहना पनि गरेको रोइला गीत गर्नुपर्छ भाइ भनिरहेको हुनाले ठ्याक्कको के कुरा आयो भने यो चाहिँ हामी तिनजनाको चाहिँ कम्बिनेसन राम्रो पनि होला त्यसमा पृथ्वी थकाले दाजुले पनि पहिलेदेखि मसँग एउटा आत्मीयता मेरो स्वर मेरो कार्यक्रममा जता प्रशंसा उहाँले चाहिँ एक किसिमको मसँग सामिप्यता जोडिसक्नु भएको थियो त्यस कारणले गर्दा त्यो बिचमा चाहिँ हामीले यो तिन चाहिँ त्रिमूर्तिलाई चाहिँ एक ठाउँ जोड्न सक्यौँ भने राम्रो हुन्छ भनेर अन्तिममा आएर निर्णय गरियो र मलाई लाग्छ अघि रमेश दाई यसको बारेमा भनिसक्नु भएको छ हामी प्रचार धेरै किन गरेन भने मान्छेले निर्सादाई खेल्ने बित्तिकै ठुलो ल यो निर्सादाई खेल्नु हो भन्ने चलन हामी निर्सादाईले मन पराउनु नै त्यसको लागि हामी भित्र खुसी भइसकेका थियौँ त्यस कारणले गर्दा यो गीत चाहिँ यसको बारेमा चर्चा र परिचर्चा त अब गर्नुपर्छ अब तपाईँहरूले गर्नुपर्छ यो गीत सुन्नुहोस् गाली गर्ने ठाउँ प्रशस्त छन् भने प्रशस्तै गाली गर्नुहोस् र माया गर्ने ठाउँ प्रशस्तै छन् भने हामीलाई माया गर्नुहोस् अब भोलिदेखि यो गीतको चर्चा र परिचर्चा सुरु हुन्छ दाईले भनेको शब्दलाई फेरि जोड्दै यो गीत हामीले दुई दिन चार दिन फेरि एउटा युट्युबमा ट्रेनिङमा ल्याउनका लागि हाउ गर्नका लागि फेरि एक हप्तापछि अर्को गीत तयारीको लागि होइन यति लामो समय तयारी गरेको गीत मैले त दाई विगत छ महिनाभन्दा यता साङ्गीतिक प्रोग्राम पनि गरेको थिएँ म निदा दाईलाई भन्थेँ दाई म निदाउन सकिनँ भन्थेँ होइन त्यति ठुलो सपना बोकेको गीत थियो हामी तिनैजना सम्झनाको यो आवाज पहिलोपटक यति सेन्टिमेन्टल गीत यति मिठोसँग गाएकोमा म उसप्रति अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु रमेश दाईको विषयमा त म धेरै बोलिरहनु पर्ने आवश्यकतै छैन शब्द सुन्दा सुन्दै कहिलेकाहीँ मैले आफैले आफूलाई मुटुमा हान्ने गर्छु आज यो वृहत कार्यक्रम चाहिँ आयोजना गर्नलाई पृथ्वी दाईले ठुलो एउटा भूमिका खेल्नुभयो पृथ्वी इन्टरटेनरप्रति चाहिँ एकदमै हार्दिक आभार र विशेष गरी धेरै लामो समयमा अलिकति मिडियामा कम रहने मान्छे धेरैले कुरा गर्न खोज्नुहुन्थ्यो यस्तै राम्रा सृजनाहरू ल्याएर कुरा गर्न पाऊँ भन्ने एउटा चाहिँ अभिलाषा थियो यहाँहरू सबै मिडियाबाट आउनुभएका सम्पूर्णलाई चाहिँ हार्दिक आभार व्यक्त गर्दै यो गीतको बारेमा साँच्चीकै राम्रा र नराम्रा पक्ष भोलिदेखि यहाँले कहिलाइदिनुहोस् यो मिडियामा राम्रो मात्रै नलेखिदिनुहोस् कहिलेकाहीँ कमजोरी छ भने लेखिदिनुहोस् हामी सचिने म चाहिँ अवसर पाउँछु सबै एकचोटि दुवैजनाले गीत गाइदिनु पऱ्यो अत्यन्तै चाहिँ हिजो स्वस्थ समाजको कार्यक्रमको मध्यरातसम्मको यात्राले गर्दा चाहिँ थकित पनि छौँ यद्यपि एकचुक्का हामी सँगैका छैनन् भन्नु तिमीले उठाउ तिम्रो आवाजबाट तिमी छोरो अमेरिका छ छोरी जापानतिर छ तिनले त बिर्से बाउआमालाई तिनकैतिर छ छोरो अमेरिका छ छोरी जापानतिर छ तिनले त बिर्से बाउआमा थ्याङ्क यू जस्तै सम्झनाजी तपाईँको दायाँपट्टि अग्रज रमेश बेजीजी हुनुहुन्छ तपाईँको देब्रेपट्टि अत्यन्तै सुमधुर आवाजको धनी गायक श्री श्रीकोटा हुनुहुन्छ तपाईँ अहिले उदाउँदै गरेको गायिका हुनुहुन्छ उहाँहरूको बिचमा रहेर यो गीतमा सहकार्य गर्न पाउँदा तपाईँ कस्तो खालको अनुभूति गर्नुभएको छ सोलो फिटको गीतहरू यो मेरो पहिलो नै होला सायद मैले यति धेरै आशा गरेर दाईहरूसँग जोडेर यति अग्रज मुटुन्न व्यक्तित्वहरूसँग जोडिएर काम गर्न पाउनु नै मेरो लागि ठुलो कुरा हो र हामी मात्रै अधुरा थियौँ भनिसके अघिले पनि मेरो अभिभावक हुनुहुन्छ मेरो मात्रै नभएर सिङ्गो डोब्दोहोरी क्षेत्रको संरक्षक पनि हुनुहुन्छ आदरणीय दाई पृथ्वी थकाली दाईबाटै जोडिएर